नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो र तपाईँ अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। मुलुकलाई अस्थिरतातर्फ धकेल्ने प्रयास भइरहेको प्रधानमन्त्रीको भनाई, सञ्चार माध्यमहरू पनि त्यसमा सहभागी भएको आरोप। आज नेपालका केही सञ्चार माध्यमहरू र सामाजिक सञ्जालहरू कोरोना संक्रमणका कारण अन्तर्राष्ट्रिय श्रमिक दिवस पनि प्रभावित। लकडाउनले लाखौं मजदुर भोकै सुत्न बाध्य। कोरोना संक्रमणका कारण बुद्ध जयन्ती तथा अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन स्थगित। लुम्बिनीमा सामान्य पूजापाठ मात्रै गरिने। विश्वभर कोरोना संक्रमितको संख्या 33 लाख नाघ्यो। 2,34,000 भन्दा बढीको मृत्यु। र रुसका प्रधानमन्त्रीलाई कोरोना भाइरसको संक्रमण, महामारीको उच्च तह पार भएको बेलायती प्रधानमन्त्री जोन्सनको दाबी। अब खबरको सिलसिला प्रारम्भ गरौं रोल्पामा बम विस्फोट सम्बन्धी प्रसङ्गबाट। रोल्पामा बम विस्फोटबाट मृत्यु भएका 4 बालबालिकाको शव आज बिहान उठाइएको छ। दाङबाट गएको नेपाली सेनाको टोलीले घटनास्थलमा रहेको विस्फोट नभएको 2 इन्च मोटर बम निष्क्रिय पारेपछि शव उठाइएको हो। बिहिबार साँझ स्थानीय जङ्गलमा गाई बाख्रा चराउन गएका 4 बालबालिकाको बेवारिसी अवस्थामा रहेको 2 इन्च मोटर बम चलाउँदा विस्फोट भएर मृत्यु भएको थियो। शव पोस्टमार्टमपछि परिवारको जिम्मा लगाइने प्रहरीले जानकारी दिएको छ। शव पोस्टमार्टमका लागि दाङ पठाइएको छ। विस्फोटमा त्रिवेणी गाउँपालिका 7 का लालबहादुर खत्रीका 5 वर्षीय छोरा विजय खत्री, उनकी 11 वर्षीय दिदी विमला खत्री, लक्ष्मण नेपालीका 13 वर्षीय छोरा गौरव नेपाली र ओजबहादुर डाङ्गीका 14 वर्षीय छोरा नोखीराम डाङ्गीको मृत्यु भएको हो। विस्फोट भएको स्थानमा 2062 सालमा सेना र तात्कालीन माओवादी विद्रोही बीच भिडन्त भएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले रोल्पा घटनाबारे अनुसन्धान गर्न सरकार समक्ष माग गरेको छ। आज एक विज्ञप्ति प्रकाशित गर्दै कांग्रेसले बिहिबार भएको विस्फोटको अनुसन्धान गरी दोषीलाई कारवाही गर्न माग गरेको हो। उसले बेवारिसे बमको खोजी गम्भीर रूपले गर्न पनि माग गरेको छ। कांग्रेसले सरकारलाई बेवारिसे अवस्थाका बमलाई खोज अनुसन्धान गरेर निष्क्रिय पारी नागरिक जीवनलाई सुरक्षित गर्ने कर्तव्यमा गम्भीर बन्न पनि आग्रह गरेको छ। बिहिबार साँझ रोल्पाको त्रिवेणी गाउँपालिकामा बाख्रा चराउन गएका 4 बालबालिकाको बेवारिसे बम विस्फोटबाट मृत्यु भएको थियो। कोरोना भाइरस संक्रमणका कारण 130औं अन्तर्राष्ट्रिय श्रमिक दिवस पनि प्रभावित भएको छ। हरेक वर्ष मे 1 तारिखमा यो दिवस विभिन्न कार्यक्रम गरी मनाइने गरिएको छ। 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम नारासहित सुरु भएको मजदुर आन्दोलनको सम्झनामा विश्वभर अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउन थालिएको हो। तर यो वर्ष कोरोनाको संक्रमण फैलने सम्भावना रहेको भन्दै सरकारले देशव्यापी लकडाउन गरेसँगै यस वर्ष श्रमिक दिवसका अवसरमा नेपालमा क्रियाशील ट्रेड युनियनले कुनै पनि औपचारिक कार्यक्रम गरेका छैनन्। संयुक्त ट्रेड युनियन समन्वय केन्द्र JTUCCले दिवसका अवसरमा लकडाउनका कारण श्रमिकका समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण गराएको छ। उद्योग, कल कारखाना, यातायात र होटल बन्द भएर लाखौं श्रमिक बेरोजगार भएको 1.5 महिना पुग्न लागेको छ। तर सरकारले श्रमिक लक्षित राहत कार्यक्रम ल्याउन नसकेको मजदुरहरूको भनाइ छ। सरकारले वितरण गरेको राहत मजदुरसम्म पुग्न सकेको छैन। दिवसका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति, प्रधानमन्त्री KP ओली, प्रतिपक्षी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा लगायतले शुभकामना दिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले अन्तर्राष्ट्रिय श्रमिक दिवसले श्रमिकको हकहित, अधिकार तथा स्वतन्त्रता सुनिश्चित गर्दै विश्वभरिका श्रमजीवीलाई एकताको सूत्रमा बाँध्न सहयोग पुग्ने विश्वास व्यक्त गरेकी छन्। दिवसका अवसरमा शुभकामना सन्देश दिँदै उनले कोरोना महामारीले विश्वलाई नै आक्रान्त पारेको वर्तमान परिवेशमा सामान्य जनजीवन र अर्थतन्त्रमा प्रतिकूल असर पारेको भन्दै चिन्ता समेत प्रकट गरेकी छन्।
सन्देशमा सरकारको आगामी नीति तथा कार्यक्रम कोरोनाले पारेको असरमा आधारित भएर अघि बढ्ने र यसबाट श्रमिकको जीवन पनि सामान्य अवस्थामा फर्किने आशा विज्ञप्तिमा गरिएको छ। त्यस्तै नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पनि सन्देश जारी गर्दै कोरोनाका कारण समस्यामा परेका श्रमजीवीको खाद्यान्न लगायतको व्यवस्थापनमा आवश्यक राहत र विशेष सहयोगको प्याकेज बनाउन सरकारको ध्यानाकर्षण गराएका छन्। त्यस्तै कांग्रेस सभापति शेरबहादुर देउवाले पनि लकडाउनका कारण श्रमिकले कष्टकर स्थिति भोगिरहेका बेला उनीहरूलाई अविलम्ब राहतको व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। दिवसका अवसरमा विभिन्न दलका नेता तथा संवैधानिक निकायका प्रमुखले पनि शुभकामना दिएका छन्। प्रधानमन्त्री केपी ओलीले मुलुकलाई अस्थिरतातर्फ धकेल्ने प्रयास भइरहेको बताएका छन्। अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा एक भिडियो सन्देश जारी गर्दै उनले सो कुरा बताएका हुन्। प्रधानमन्त्री ओलीले अस्थिरताका प्रयासमा सञ्चार माध्यमहरू पनि सहभागी भएको आरोप लगाएका छन्। आज नेपालका केही सञ्चार माध्यमहरू र सामाजिक सञ्जालहरूमा पनि स्थिरता, स्थायित्व र विकासका विरुद्ध देशलाई अस्थिरतातर्फ धकेल्ने प्रकृतिका प्रयासहरूको समाचार सम्प्रेषण र चर्चा भइरहेको देखिन्छ। सन्देशमा प्रधानमन्त्री ओलीले नेपाली जनता र सिङ्गै विश्व कोरोना महामारीका विरुद्ध लडिरहेको अवस्थामा अप्ठ्यारो परिस्थितिलाई मौका छोपेर अस्थिरताका त्यस्ता प्रयासहरू गरिनु दुःखद भएको बताएका छन्। मुलुकको वर्तमान परिस्थितिलाई कसैले बिथोल्न खोजे सरकार, नेकपा कार्यकर्ता र जनताले स्वीकार नगर्ने प्रधानमन्त्रीले बताएका छन्। प्रधानमन्त्री ओलीले घरमूलीले अनिकालमा पनि परिवारलाई भोकै नराख्ने उल्लेख गर्दै आफू नेतृत्वको सरकारले भ्याएसम्म सुविधा दिने बताए। ओलीले अनिकालमा पनि परिवारलाई भोकै राख्दैन, रुखो सुखो भरण पोषणको जोगावट गर्छ र व्यवहार चलाउँछ। तपाईहरूको यस प्रधानमन्त्रीले नेतृत्व गरेको सरकारले पनि उपलब्ध स्रोत र साधनले भ्याएसम्म सुविधाको जोगावट गर्छ। प्रधानमन्त्री ओलीले अबका सबै प्रयास स्वस्थ नागरिक, सिपयुक्त नागरिक, मर्यादित काम र सामाजिक सुरक्षातर्फ केन्द्रित हुने पनि बताएका छन्। उनले श्रमिकको रोजगारी, आय र सामाजिक सुरक्षा सुनिश्चित गर्ने दिशातर्फ सम्पूर्ण प्रयास केन्द्रित हुने पनि सन्देशमा उल्लेख गरेका छन्। उनले अहिलेको लकडाउन विश्वव्यापी र बाध्यकारी भएको बताएका छन्। कोरोना भाइरसका कारणले यसलाई स्वीकार्नुपर्ने बाध्यता रहेको उनको भनाइ छ। विश्व मजदुर दिवस मनाउँदै गर्दा बागलुङ सदरमुकाममा 1 महिनादेखि श्रमिकहरू अलपत्र परेका छन्। कैलाम पोखरी लिफ्टिङ खानेपानी आयोजनामा काम गरिरहेका मजदुरहरू पारिश्रमिक नपाएर बिचल्लीमा परेका हुन्। 131औं अन्तर्राष्ट्रिय श्रमिक दिवस यो वर्ष मनाउँदै गर्दा बागलुङ नगर खानेपानी तथा सरसफाई उपभोक्ता समितिले सुरुवात गरेको कैलाम पोखरी लिफ्टिङ खानेपानी योजनाको काम गरिरहेका मजदुरहरू पारिश्रमिक नपाएर बिचल्लीमा परेका छन्। यो बागलुङको प्रतिनिधिमूलक घटना मात्र हो। कोरोना भाइरसलाई बहाना बनाउँदै ठेकेदार कम्पनीका मान्छे रातारात बेपत्ता भएपछि योजनाको काम गर्ने मजदुरले न त काम गरेको ज्याला पाएका छन्, न त आफ्नो घर नै जान पाएका छन्। अनि न काम खुलेछ, न हाम्रो बच्चाबच्चीसँग भेट गर्न पायौँ। हाम्रो बच्चाबच्ची घरमा बिजौ छ, आमा बाबु यतैतिर छौँ। अब के गर्ने, यस्तै हो। प्रत्येक श्रमिकलाई उचित पारिश्रमिक, सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हक हुने भने पनि निर्माण क्षेत्रका मजदुर श्रम गरेको ज्याला पाउनबाट समेत वञ्चित छन्। श्रमको ज्याला लिन पनि आन्दोलन गर्नुपर्ने अवस्था रहेको उनीहरूको गुनासो छ। अहिलेसम्म कति तपाईँले कति जति पाउनुभयो कार्तिकबाट? कार्तिकबाट यहाँसम्म सर हाम्रो लगभग 30-45 हजार जति गइसक्यो। लगभग 3 मास परिवारको मेरो छोराको। बागलुङ नगरपालिका 3 कैलाम पोखरी रातमाटा लिफ्टिङ खानेपानी योजनाको जिम्मेवारी लिएको जयमाता कन्काइजेबी निर्माण कम्पनीले भने भुक्तानी नपाउँदा मजदुरलाई रकम दिन नसकिएको जनाएको छ। ज्याला नपाएका मजदुरलाई खाने व्यवस्था भने मिलाइएको ठेकेदारको दाबी छ। अब के छ भने यहाँ लेबरहरूलाई चाहिँ खाना बस्नको लागि चाहिँ मैले व्यवस्था गरेको छु हैन। अब चाहिँ रासनलाई चाहिँ समस्या गराएको छैन। उहाँहरूले गरेको काम चाहिँ जति छ उहाँको काम चाहिँ अब चाहिँ नापेर
अब चाहिँ उहाँहरूले गरेको काम अबको क्वान्टिटी नापेर चाहिँ उहाँहरूले हामीले अब चाहिँ भुक्तानी दिने कुराहरू हुन्छ। सरकारले एकद्वार नीति अनुसार राहत वितरण गर्नु भनेर भने पनि स्थानीय तहले बाँड्ने राहतको कोटामा नपरेका श्रमिक मजदुर मारमा छन्। बागलुङ उद्योग वाणिज्य सङ्घले भने अप्ठ्यारोमा परेका मजदुरहरूलाई थोरै भए पनि मलम लगाउने काम गरिरहेको दाबी गरेको छ। यो लकडाउनका कारण र अरू कारणले गर्दा समस्यामा परेका श्रमिकहरूलाई खाद्यान्न वितरण गरेका छौँ। बागलुङ उद्योग वाणिज्य सङ्घले यो काम जुन गरेको छ, हामीले निरन्तर यसरी अप्ठ्यारोमा परेका श्रमिकहरूलाई सहयोग गर्दै आइरहेका छौँ। बागलुङ सीमा भएर बग्ने कालीगण्डकी नदीमा दिनभर बालुवा चालेर दैनिकी गुजार्ने मजदुरको पीडा उस्तै छ। लकडाउनको कारण विकास आयोजना ठप्प भएपछि उनीहरूको रोजीरोटी गुमेको छ। लकडाउनले रोजगारी गुमेपछि कतिपय मजदुर काम गरेको पैसा नलिई आफ्नो जन्मस्थान फर्किसकेका छन्। एभिन्यूज खबरका लागि बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट। लकडाउन लम्बिँदै जाँदा दैनिक ज्याला मजदुरी गरेर गुजारा चलाउँदै आएका बागलुङका माझी समुदाय समस्यामा परेका छन्। स्थानीय तहले राहत पनि नदिएको र काम पनि रोकिएकाले कालीगण्डकी किनारको माझी बस्तीका बासिन्दा भोकै हुने अवस्था आएको हो। बागलुङ नगरपालिका एक कालीगण्डकी नदी किनारमा रहेको माझी बस्तीमा पर्याप्त राहत नपुग्दा माझी परिवारलाई छाक टार्न समस्या भएको छ। लकडाउनको समयमा दैनिक ज्याला मजदुरी गर्ने वर्गका लागि सरकारले स्थानीय तह मार्फत राहत वितरण गरिरहेको भए पनि थोरै मात्र राहत पाउँदा समस्यामा परेका हुन्। सरकारले सामाजिक सुरक्षा भत्ता लिएकाहरूलाई राहत नदिने मापदण्ड बनाएपछि परिवारमा एकजना सामाजिक सुरक्षा भत्ता बुझ्ने भएकै आधारमा परिवारका अन्य सदस्यले राहत नपाएको बताए। सामाजिक सुरक्षा कोषबाट महिनाको 3000 मात्रै पाउने भएकाले परिवारका अन्य सदस्य राहत पाउनबाट वञ्चित भएका हुन्। एक पका नुन, एक पका तेल, एउटा हात धुने साबुन, हात यस्तो भइसक्यो, केही हेर्नु पैसा पुगेन के हेर्नु। दैनिक ज्याला मजदुरी गरी खाने परिवारलाई लकडाउनका कारण काम नपाइदा भोकै बस्नुपर्ने अवस्था सृजना भएको दुखेसो छ। कालीगण्डकीमा दिनभर बालुवा निकालेर साँझ बिहान हातमुख जोड्ने माझी परिवारलाई लकडाउनले निर्माण कार्य रोकिएपछि थप समस्या भएको छ। समस्या त धेरै नै समस्या भएछ नि। खाना रासन पनि खाना गाह्रै परिराखेको अब ती रात अलिअलि दिए हुनाले अलिअलि काम त हामीले त यहीँ अब बगरको काम हो के अरे। अब हाम्रो काम त बगरमा काम गर्ने, त्यही बगरको अब गर्ने हो के अरे। बेच्न नपाएपछि र गर्न नपाएपछि अब के काम गर्ने। बागलुङ पोखरा सडक निर्माणको क्रममा 2048 सालमा विस्थापित भएका 14 माझी परिवारलाई नगरपालिकाले 26 वर्षपछि कालीगण्डकी किनारमा रहेको बोटे गाउँमा घर बनाई हस्तान्तरण गरेको थियो। दैनिक ज्यालादारी गरेर मजदुर गर्ने माझी परिवार सरकारले गरेको लकडाउनपछि घरमै बस्न बाध्य रहेको र साँझ बिहान खानको लागि समेत समस्या भएको माझीहरूको भनाइ छ। अब उहाँहरूले चाहिँ अब गुजारा गर्ने होइन, रातले चाहिँ अब पुग्दैन, अब भनौँ न रात पनि नदिने भनेपछि अब वृद्ध भत्ताले सामाजिक सुरक्षा भत्ताले त उहाँहरूले त अब अहिले पाउनु भएको छैन। अब 2-3 महिनापछि होला अब त्यो पाउने त। अब तत्कालै नपाएपछि त उहाँलाई त धेरै समस्या नै हुने भयो नि त। यसमा चाहिँ अब यो ओडाले चाहिँ अब नाम काटेर दिएन। यसमा चाहिँ अब के अरे राहत ओडा कार्यालय मार्फत परिवारको प्रतिजना 5 केजी चामल, आधा लिटर तेल र 1 केजी चामल पाएको भए पनि ठूलो परिवार रहेकाले त्यसले गुजारा चलाउन समस्या भएको माझी परिवारको भनाइ छ। दैनिक ज्याला मजदुरी गर्ने न्यून आय स्तर भएका निम्न वर्गका परिवारका लागि राहत उपलब्ध गराउने व्यवस्था मिलाइदिन उनीहरूले अनुरोध पनि गरेका छन्। बागलुङ नगरपालिकाले भने राहत कोष मार्फत पहिलो चरणमा करिब 2200लाई राहत वितरण गरिसकेको जनाएको छ। एभिन्यूज खबरका लागि बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट।
नेपालका लागि चिनिया राजदूत हौ यान्छीले राजनीतिक भेटघाट तीव्र पारेकी छन्। सोही क्रममा उनले आज बिहान सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव नेपालसँग छुट्टा छुट्टै भेट गरेकी छन्। सत्तारूढ दलभित्र शक्ति सङ्घर्ष चर्किएको बेला यान्छीले दुवै नेतासँग छलफल गरेकी हुन्। पूर्व प्रधानमन्त्री द्वय दाहाल र नेपालसँग उनीहरूको निवास क्रमशः खुमलटार र कोटेश्वरमा भएको भेटमा कोरोना भाइरस रोकथाम र नियन्त्रणका लागि चीनले गर्ने सहयोगको विषयमा छलफल भएको बताइएको छ। भेटका क्रममा उनले नेपालका लागि चीनले सहयोग जारी राख्ने प्रतिबद्धता समेत व्यक्त गरेकी छन्। सोमबार मात्रै चिनिया राष्ट्रपति सी जिनपिङ र राष्ट्रपति विद्यादेवी भण्डारी बीच टेलिफोन वार्ता भएको थियो। कुराकानीमा कोरोना संक्रमण नियन्त्रणका लागि चीनले सक्दो सहयोग गर्ने आश्वासन राष्ट्रपति सीले दिएका थिए। सरकारले यस वर्षको बुद्ध जयन्ती तथा तेस्रो अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनका औपचारिक कार्यक्रम स्थगित गरेको छ। कोरोना भाइरसका कारण मुलुक लकडाउनमा रहेका कारण सरकारले 2564औं बुद्ध जयन्ती तथा तेस्रो अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनका पूर्व निर्धारित कार्यक्रम स्थगित गरिएको हो। लुम्बिनीमा सामाजिक दूरी कायम गरी पूजा र प्रार्थना भने गरिने लुम्बिनी विकास कोषले जनाएको छ। मायादेवी परिसरमा भिडभाड नगरी 2564वटा दीप प्रज्वलन गर्ने, लुम्बिनीमा उपस्थित भिक्षु भिक्षुणीबाट विश्व शान्तिको कामना गर्दै पूजापाठ तथा प्रार्थना गर्ने लगायतका अनौपचारिक कार्यक्रम मात्र हुनेछ। कोषले बौद्ध समुदाय सहित सबैलाई नेपाल सरकारको निर्देशन पालना गर्दै सुरक्षित तवरबाट घरमै प्रार्थना तथा पूजापाठ गरी बुद्ध जयन्ती मनाउन आह्वान समेत गरेको छ। यस वर्ष 25 वैशाखका दिन वैशाख शुक्ल पूर्णिमा तथा बौद्ध जयन्ती मनाइँदैछ। भगवान बुद्धको जन्मस्थल लुम्बिनी सधैँ भिडभाड, स्वदेशी विदेशी पर्यटकको जमघट रहने महत्त्वपूर्ण धार्मिक एवं पर्यटकीय केन्द्र हो। तर यो शान्ति भूमि पनि लकडाउनका कारण 1 महिनादेखि सुनसान रहेको छ। हामी शान्ति भूमि लुम्बिनीमा छौँ। विगत 5 हप्तादेखि लकडाउन छ, जसले गर्दा सधैँ चहल पहल रहने यो लुम्बिनी क्षेत्र अहिले सुनसान छ। कोरोना भाइरस नियन्त्रणका लागि सरकारले वैशाख 11 गतेदेखि लकडाउन घोषणा गरे यता लुम्बिनीमा स्वदेशी तथा विदेशी पर्यटक भित्रिएका छैनन्। यो क्षेत्रमा अवलोकन र ध्यानका लागि महत्त्वपूर्ण मानिने मायादेवी मन्दिर, शान्ति स्तूपा, बिहार गुम्बाका गेटमा ताला लागेको छ। लुम्बिनी क्षेत्रमा अहिले केही माली, पाले, चौकीदार र सुरक्षाकर्मी बाहेक कोही देखिँदैन। लकडाउनले लुम्बिनी क्षेत्र पनि नराम्रोसँग प्रभावित भएको उनीहरूको प्रतिक्रिया छ। धेरै चहलपहल हुन्थ्यो नि, बहुत चहलपहल हुन्थ्यो, एकदम सुनसान नै छ परिस्थिति। लकडाउन लकडाउनले गर्दा भन्नाले जबदेखि लकडाउन भइसक्यो त्यही दिनदेखि चाहिँ मान्छे यहाँ आवाज कसैको छैन। लकडाउनका कारण लुम्बिनी क्षेत्रको विकास निर्माण कार्य पनि प्रभावित भएको छ। निर्माण सामग्री ल्याउन कठिन हुनुका साथै कामदार पनि नपाउने अवस्थाले निर्माण प्रभावित भएको हो। अहिले हामीहरू 10 जना हाम्रो टोली हो, 10 जना सटकुला दाइको अरू घर गइरहेछ। लुम्बिनी क्षेत्रको बस पार्क, बजार सधैँ निकै चहल पहल रहने केन्द्रीय नहर क्षेत्र पनि सुनसान छ। डुङ्गा स्टिमर सञ्चालन हुने शान्तिद्वीप क्षेत्रमा रहेको नहरको पानी निकालेर सफा गर्ने काम अघि बढाइएको छ। लुम्बिनीको महत्त्वपूर्ण क्षेत्र मायादेवी मन्दिर रहेको ठाउँ पनि सुनसान छ। सामान्य अवस्थामा भिडभाड हुने ठाउँमा लकडाउन यता 1 जना पर्यटक पनि पुगेका छैनन्। धार्मिक र पर्यटकीय क्षेत्र लकडाउनले गर्दा सुनसान भएपछि यहाँको होटेल व्यवसाय पनि निकै प्रभावित भएको छ। लकडाउन लम्बिँदै गए लुम्बिनीको पर्यटन नै सङ्कटमा पर्ने चिन्ता स्थानीयमा छ। शान्तिभूमि लुम्बिनी पनि कहिले लकडाउन खुल्ला र पुनः पर्यटक भरिएर चहल पहल होला भन्ने पर्खाइमा रहेको छ। अवलोकन गर्न स्वदेशी र विदेशी पर्यटकको भिडभाड लाग्ने यो लुम्बिनी क्षेत्र लकडाउनले गर्दा अहिले सुनसान छ, जसले गर्दा यो क्षेत्रको धार्मिक र पर्यटन विकास पनि घट्ने हो कि भन्ने चिन्ता सबैलाई बढेको छ। एभि न्युज खबरका लागि दामोदर खनाल, लुम्बिनी।
धार्मिक एवं पर्यटकीय नगरी जनकपुर धाममा आज लकडाउनका बीच जानकी जन्मोत्सव मनाइँदैछ। जन्मोत्सवका लागि जानकी मन्दिरलाई विशेष रूपले सजाइएको छ, तर सर्वसाधारणलाई भने मन्दिरभित्र प्रवेश गर्न दिइएको छैन। दर्शनार्थी भक्तजनहरू नेपाल, भारत लगायत तेस्रो मुलुकबाट पनि निकै सङ्ख्यामा आउने गर्थे, तर आज कोरोना भाइरसका कारण चाहिँ यहाँ चाहिँ कुनै चहल पहल छैन। सामान्य व्यक्तिहरू जो चाहिँ जानकी मन्दिरका नजिकका व्यक्तिहरू रहेका छन् तिनीहरू मात्रै चाहिँ जानकी मन्दिरमा आएका छन्। बाहिरका व्यक्तिहरूलाई पूर्ण रूपले प्रवेश निषेध गरिसकेका छन् र अहिले चाहिँ जानकी मन्दिरमा पूजा भइरहेको छ। जानकी मन्दिरका एकजना पूजा कति मानिस यहाँ आएछन् दर्शनार्थीहरू? मान्छे त यसले लकडाउनको कारणले गर्दाखेरि यहाँ आउनै दिँदैन, प्रहरीले ढोका पनि रोकिदिन्छ। यहाँ पनि एकजना गरेर करिब 6-7जना जति आएको होला। यो जानकीजीको जन्म त अति उत्साहित हो, त्यसैले हाम्रो जनकजीले हर बोकेर चाहिँ उहाँको जन्म हो, त्यसैले हामी उहाँको दिवस मनाइरहेका छौँ। तर अहिले कोभिड-19 को सन्दर्भमा अहिले चाहिने देशको स्थिति लकडाउन भएको कारणले हामीहरू यहाँ मनाउन अलि गाह्रो भइरहेछ। सम्पूर्ण हिन्दू श्रद्धालु भक्तजन तथा देशवासी विदेशवासीमा आग्रह गरेका छु, यसपालिको जानकी नवमी हाम्रो राष्ट्रियको पर्व छन्। यो राष्ट्रिय पर्व भएको हुनाले सम्पूर्ण चाहिँ गुप्त नवरात्राको रूपमा 12 गतेदेखि 19 गतेसम्म हुने यो जानकी नवमी 19 गतेको प्रमुख दिन आज छन्। सबजना घरमै आरती गरेर दीपोत्सव मनाएर चाहिँ हामी विश्व यो कोरोना भाइरस महामारीबाट सम्पूर्ण जगतलाई कल्याण व्याधि मुक्त गर्नलाई चाहिँ हामी सफल हुन्छौँ र घरमै जानकीजीको प्राकट्य गर्नुहोस्, जानकी आरती गर्नुहोस्। राष्ट्रिय तपाईँको च्यानल हो र सम्पूर्ण जगतले हेर्नु भएको छन्। गत वर्ष हाम्रो राष्ट्रपतिदेखि सबजना आएको थियो, विद्वानको गोष्ठी, प्रादेशिक स्तरको सांस्कृतिक कार्यक्रम, बधाई मङ्गल गान, पुरै जनकपुरमा लाखौँ श्रद्धालु भक्तजन चाहिँ नेपाल भारतबाट हिन्दू धर्मावलम्बीहरू आउने गरेका थियो र एउटा बेग्लै जानकी आरती बेग्लै एउटा मनोहरमा दृश्य तयार हुन्थ्यो। त्रेतायुग जस्तै जानकी आज प्रकट भएछ झल्किने अवस्था हुन्थ्यो। तर आज हामी बडा दुःखद भन्दैछु, लकडाउनका कारणले श्रद्धालु भक्तजन आएको छैन। जानकी मन्दिरले चाहिँ नआउन अपिल गरेका छन्, त्यसको असर चाहिँ जानकी मन्दिरमा देख्न सकिन्छ। यहाँ चाहिँ मूल ढोका चाहिँ बन्द रहेको छ, मूल ढोकामा चाहिँ ताल्चा लगाइएको छ र यसै कारण चाहिँ कसैले आएको छैन। आज चाहिँ जानकी मन्दिरमा चाहिँ सामान्य खालको मात्रै पूजा गर्ने कार्य भइरहेको छ। एभी न्यूज खबरका लागि सुजित कुमार झा, जनकपुर धाम। नेपाल राष्ट्र ब्याङ्कले अहिलेको परिस्थितिमा नयाँ योजनालाई बजेट छुट्याउन नसकिने बताएको छ। हिजोका योजनाहरू अगाडि बढाउन अहिलेको स्रोत र सीमाहरू अपर्याप्त रहेकाले नयाँ योजनाका लागि बजेट छुट्याउन सक्ने अवस्था नभएको ब्याङ्कले बताएको हो। राष्ट्र बैंकले पाइपलाइनमा रहेका योजनाहरूलाई प्राथमिकतामा राखेर अगाडि बढाउनु पर्ने परिस्थितिमा नयाँ योजनाहरू आउन समय लाग्ने स्पष्ट पारेको छ। कोरोना संक्रमणको अवस्थापछि नयाँ योजनाहरूका लागि थप प्लानिङ गर्नुपर्ने र हिजो तयार भएका योजनालाई पुनः प्राथमिकीकरण गर्नुपर्ने केन्द्रीय बैंकको भनाइ छ। यो पहिले बनाइएका जे जति योजनाहरू छन् ती सबै हामीले हिजो सोचे जस्तै गरी अगाडि बढ्लान् भन्ने कुरो चाहिँ अलिकति कठिन छ। एक त यो हाम्रो रिसोर्सकै कन्स्ट्रेन्ट भनेको साना तथा घरेलु व्यवसायीहरूलाई लक्षित गरी नेपाल राष्ट्र बैंकले पुनः कर्जा सम्बन्धी कार्यविधि परिमार्जन गर्न तयारी गरेको छ। साना तथा घरेलु व्यवसायीहरूलाई प्राथमिकता दिने गरी पुनः कर्जा कार्यविधि बैंकले अघि सारेको छ। पुनः कर्जाको प्रक्रिया धेरै लामो भएकाले प्रयोगमा नआएको र ठूला खालका ऋणीहरूले मात्रै पहुँच रहेकाले कार्यविधि परिमार्जन गरिन लागेको बैंकको भनाइ छ। पुनर्कर्जाको प्रोसेसलाई हामी अब छुट्याउँछौँ। धेरै लामो प्रोसेस भएकोले हिजो भएको सीमाभित्रको पनि पुनर्कर्जा प्रयोग भएको छैन। त्यसैले पुनर्कर्जाको प्रयोग पनि कसरी भएको छ भन्दा अलिकति ठुला खालका ऋणीहरूले मात्रै पाइरहेको जस्तो देखिया छ हिजो। हामी यसमा कम्प्लिटली रिभ्याम्प गर्छौँ र पुनर्कर्जा सानोभन्दा सानो ग्राहकले पनि पाउने गरी हामी लाँदैछौँ।
ठूला खालका ऋणीहरूले मात्रै हिजो सुविधा पाएको निष्कर्षसहित बैंकले सानो भन्दा सानो ग्राहकले पनि पाउने गरी कार्यविधि बनाउन लागेको हो। सामान्य पुनः कर्जामा 2% ब्याज छुट हुन्छ। हिजो राष्ट्र बैंकले 3 र अन्य बैंकहरूले 7% ब्याज लिँदै आएका थिए। अहिले त्यसलाई घटाएर राष्ट्र बैंकले 2% र अन्य बैंकले 5%मा दिनुपर्ने व्यवस्था गरिएको छ। त्यो ब्याज दरमा चाहिँ केही उहाँहरूले कम्प्रोमाइज गर्न सक्ने ठाउँहरू हामीले देखेर हामीले चाहिँ 2% चाहिँ ब्याज अहिलेलाई यो 3 महिनाको लागि छुट दिइदिनुहोस्, यो पिरियडमा लकडाउन पनि लामो भयो भनेर हामीले निर्देशन दिएका छौँ। त्यसलाई चाहिँ अब धेरैले पोजिटिभली लिनुभएको छ। सरकारले पुनः कर्जाको सीमा पनि विस्तार गरेको छ। पुनः कर्जाको सीमा विस्तार गरी 1 खर्ब पुर्याउने निर्णय सरकारले गरेको हो। पुनः कर्जा कोषबाट प्रवाह हुने कर्जाको ब्याज दर घटाउने व्यवस्थाका लागि नेपाल राष्ट्र बैंकले व्यवस्था मिलाउनु पर्ने र साना तथा घरेलु उद्योगहरूको सञ्चालनका लागि आवश्यक पर्ने चालु पुँजी कर्जा सहुलियत दरमा उपलब्ध गराउन पनि सरकारले राष्ट्र बैंकलाई भनेको छ। कपिल वस्तुको यशोधरा गाउँपालिका 8का वडा अध्यक्षमाथि गैराती गोली प्रहार भएको छ। वडा अध्यक्ष साबुद्दिन मुसलमानमाथि गोली प्रहार भए पनि उनी सकुशल रहेका छन्। राति करिब 1:30 बजे खोरिया गाउँ स्थित आफ्नै घरमा सुतेका मुसलमानमाथि 4 राउन्ड गोली प्रहार भएको प्रहरीले जानकारी दिएको छ। 2 अज्ञात व्यक्तिले उनीमाथि गोली प्रहार गरेका थिए। वडा अध्यक्ष मुसलमानलाई प्रहार भएका कुनै गोली नलागेको प्रहरीले जनाएको छ। गोली प्रहारमा संलग्न रहेको आरोपमा स्थानीय 25 वर्षीय मोहम्मद हुसेन मुसलमान पक्राउ परेका छन्। अन्य एकजना फरार रहेकाले खोजी भइरहेको प्रहरीले जनाएको छ। गोली प्रहार गर्नुको कारण खुलेको छैन। स्थानीयका अनुसार वडा अध्यक्ष मुसलमान र पप्पु बीच पहिलेदेखि नै विवाद रहँदै आएको थियो। रेडियो नेपालकी प्रथम गायिका रानुदेवी अधिकारीको निधन भएको छ। प्रजातन्त्र सेनानी समेत रहेकी उनको गैराती 84 वर्षको उमेरमा निधन भएको हो। रानुदेवीले निरङ्कुशता विरुद्धको प्रजातान्त्रिक आन्दोलनमा कला र साङ्गीतिक मोर्चामा रहेर काम गरेकी थिइन्। उनी रेडियोमा गीत गाउने प्रथम महिला हुन्। उनले 16 वर्षको उमेरमा विराटनगरको मिल्स एरियामा रहेको स्टुडियोबाट गीत गाएकी थिइन्। 2007 सालमा नेपाली कङ्ग्रेसले प्रचार प्रसारका क्रममा विराटनगरमा स्थापना गरेको रेडियोमा अधिकारीले गीत गाएकी थिइन्। त्यसपछि अधिकारी विराटनगरमा धेरै वर्षसम्म शिक्षण र राजनीतिमा सक्रिय थिइन्। उनको निधनप्रति नेपाली कङ्ग्रेसले दुःख व्यक्त गरेको छ। नवलपरासीमा लकडाउनको समयमा कार दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। 12620009 नम्बरको कार बर्दघाट 16 केराबारीमा सडक छेउमा रहेको विद्युतको पोलमा ठोक्किएर दुर्घटना हुँदा बर्दघाटका हरिकृष्ण भोर्तेलको मृत्यु भएको हो। भोर्तेल दाउन्ने स्पेस नेटवर्कका सञ्चालक हुन्। भोर्तेलसँगै कारमा सवार अन्य 2 जना घाइते भएका छन्। घाइते हुनेमा बर्दघाट 4 का रामप्रसाद पाण्डे र गोकर्ण शर्मा रहेका छन्। घाइतेहरूको भरतपुर अस्पतालमा उपचार भइरहेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। लकडाउनका कारण गुजारा चलाउन मुस्किल परेकाहरूलाई काठमाडौँमा मेस नै व्यवस्था गरेर खाना खुवाउन थालिएको छ। नागार्जुन नगरपालिका र काठमाडौँ महानगरपालिका वडा नम्बर 16 मा खाना खुवाउने अभियान थालिएको हो। स्थानीय तहहरूले वितरण गरिरहेको राहतमा सहयोग गर्ने र खाना नपाएकाहरूलाई पनि सहयोग पुर्याउने भावनाले मेसमा खाना खुवाउन थालिएको बताइएको छ। यो खानै नपाउने र भोकै बस्नुपर्ने चाहिँ जुन एउटा समूह छ उहाँहरूको लागि चाहिँ यो व्यवस्थापन र अझ सकिन्छ भने घर घरमा चाहिँ अब ग्यास चाहिएन, पानी चाहिएन, आफ्नो म्यानेज चाहिएन, सबै कुराहरू नगर्दाखेरि मलाई लाग्छ यसले एउटा मेसले चाहिँ सामूहिक मेसले चाहिँ एउटा नेपाली जनताको जुन एउटा परेको मर्कालाई चाहिँ सहयोग गर्छ भन्ने भावना हो। दोस्रो चरणमा यो दिनदिनै लकडाउन चाहिँ बढ्दै जाँदाखेरि दैनिक राहत बाँड्न पनि अलिकति झमेला जस्तो भएको कारणले अब हामीले चाहिँ मेस सञ्चालन गरेर सबै वडामा चाहिँ सबैजनालाई खाना नपाउनेहरूलाई खुवाउनुपर्छ भनेर एउटा अवधारणा ल्यायौँ। त्यस अन्तर्गत 10वटा वडामा अहिले यो कार्यक्रमहरू चलिरहेछ। अहिले वडा नम्बर 3 को चाहिँ फुटबल चौरमा यो कार्यक्रम भइरहेको छ। यो कार्यक्रम चाहिँ नगरपालिका वडाहरूले चाहिँ एकदम मेहनत साथ अगाडि बढ्नुभएको छ। नागार्जुन नगर क्षेत्रका 10वटै वडामा पहिलो चरणमा खाद्य सामग्री वितरण गरिए पनि दैनिक राहत बाँड्न समस्या भएकाले अहिले मेसबाट खाना खुवाइएको हो। सानो भर्याङ लगायतका ठाउँमा बेलुकीको समयमा पनि खाना खुवाउँदै आइएको छ। लकडाउनका कारण दैनिक ज्यालादारी गर्ने मजदुर र विभिन्न शहरमा कोठामा भाडामा बस्ने विद्यार्थीहरू समस्यामा परे पनि स्थानीय तहले खाना खुवाउने कार्यक्रम अघि बढाएका हुन्।
2 जना कोरोना संक्रमितको सफल उपचारपछि बागलुङको धौलागिरी अस्पतालका लागि विभिन्न क्षेत्रबाट सहयोग आउने क्रम जारी रहेको छ। रोजगारीका लागि विभिन्न देशमा रहेका जिल्लावासीहरूले कोरोना जोखिम न्यूनीकरण गर्न अस्पताललाई 10,30,000 रुपैयाँ बराबरका स्वास्थ्य सामग्री उपलब्ध गराएका हुन्। विदेशमा रहेका जिल्लावासीले उपलब्ध गराएका स्वास्थ्य सामग्री एक कार्यक्रमका बीच सांसद सूर्य पाठकले अस्पताल व्यवस्थापन समितिका अध्यक्ष केबी राणा मगरलाई हस्तान्तरण गरेका छन्। अमेरिका, युरोप, अस्ट्रेलिया र खाडी मुलुकमा रहेका जिल्लावासीको समन्वयमा ती सामग्री उपलब्ध गराइएको हो। अस्पताललाई प्रादेशिक तहको अस्पताल बनाउने अभियान समेत सञ्चालन गरिएको छ। संघीय सरकार मार्फत समितिले अस्पतालमै बालबालिकाका लागि CCU र सिटी स्क्यान लगायतका सेवा थप गर्ने अभियान पनि चलाएको छ। हुम्ला सदरमुकाम स्थित सिमकोट गाउँपालिकाका 8वटै ओडाहरूमा कोरोना संक्रमण नियन्त्रणका लागि उपयोगी हुने स्वास्थ्य सामग्री हस्तान्तरण गरिएको छ। हुम्लामा कार्यरत गैर सरकारी संस्थाहरूको पहलमा स्वास्थ्य सामग्री उपलब्ध गराइएको हो। सिमकोटमा कोरोनाको लक्षण भएका बिरामी नदेखिए तापनि सचेतना अपनाउनका लागि सरसफाई लगायतका सामग्री प्रत्येक घरमा वितरण गर्न लागि गाउँपालिका अध्यक्ष पदमबहादुर लामाले बताए। स्वास्थ्य सामग्री मिसन इस्ट नेपालको प्राविधिक सहयोगमा महिला कल्याण सेवा र हिमाली शिक्षा र विकास नामक गैर सरकारी संस्था मार्फत वितरण गर्ने योजना रहेको छ। लकडाउन उल्लङ्घन गर्ने क्रम बढेपछि जिल्ला प्रशासन कार्यालय काभ्रेले राजमार्गमा चेक जाँचमा कडाई गरेको छ। बिपी र अरनीको राजमार्ग हुँदै चल्ने सवारी साधनको चेक जाँचमा पनि तीव्रता दिइएको छ। प्रशासन कार्यालयका अनुसार सवारी साधन तथा अत्यावश्यक वस्तु र सेवाको अवस्था पनि अनुगमन गरिएको छ। सडकमा गुडिरहेका सवारी साधनको पास भए नभएको, भएका पासहरूको सही सदुपयोग भए नभएको, अत्यावश्यक सामग्रीहरूको सहज आपूर्ति भए नभएको अनुगमन गरिएको प्रमुख जिल्ला अधिकारी श्रवण कुमार तिमल सिन्हाले जानकारी दिए। अनुगमन टोलीमा जिल्ला स्थित सुरक्षा निकायका प्रमुख, स्वास्थ्य र घरेलु कार्यालयका प्रतिनिधि समेत सहभागी छन्। काभ्रेमा लकडाउनका बीच पनि विकास निर्माणका काम सुचारू हुने भएका छन्। जिल्ला सङ्कट व्यवस्थापन केन्द्रको बैठकले सामाजिक दूरी र सुरक्षा अपनाउँदै विकास निर्माणका काम सुचारू गर्ने निर्णय गरेको हो। बैठकले नदीजन्य र खानीजन्य सामग्रीको आपूर्तिका क्रसर व्यवसाय सङ्घले सहजीकरण गर्ने सरकारी र स्थानीय तहका आयोजनाको निर्माण कार्यलाई निरन्तरता दिने निर्णय गरेको जिल्ला प्रशासन कार्यालय काभ्रेले जानकारी दिएको छ। निर्माण सामग्री बोक्ने ढुवानीका साधनहरू जिल्लाभित्र बिहान 11 बजेदेखि 1 बजेसम्म र बेलुका 7 बजेदेखि 10 बजेसम्म सञ्चालनको व्यवस्था गर्ने निर्णय पनि भएको छ। त्यस्तै जिल्ला बाहिर बेलुका 7 देखि राति 11 बजेसम्म जान दिने निर्णय भएको छ। यो निर्णयसँगै काभ्रे एकीकृत खानेपानी, लाकुरी भन्ज्याङ, पनौती नमोबुद्ध सडक, तीनपिप्ले बोहोरे दोभान सडकको काम सुचारू हुने भएका छन्। त्यस्तै दोलालघाट चौरी गुराँसे सडक, हिगुवा पाटी नगरकोट सडक, काभ्रे भन्ज्याङ दाप्चा सडक लगायतका महत्त्वपूर्ण योजना पनि अघि बढ्ने भएका छन्। अर्घाखाँचीमा लकडाउनका बेला ताजा तरकारी चर्को मूल्यमा बिक्री भएको गुनासो आएपछि प्रशासनले मूल्य निर्धारण गरेको छ। जिल्ला प्रशासन कार्यालयमा भएको सर्वपक्षीय बैठकले तरकारीको मूल्य निर्धारण गरेको हो। जिल्ला प्रशासन कार्यालय र तरकारी व्यापारीहरू बीच खरिद र ढुवानी मूल्य सहितको मूल्यमा अधिकतम 20% फाइदा राखी बेच्ने सहमति भएको हो। 25 रुपैयाँ प्रति किलो थोकमा किनेको गोलभेडा 100 रुपैयाँसम्ममा बिक्री हुने गरेको भेटिएपछि मूल्य निर्धारण गरिएको हो। लकडाउनमा जिल्लामा तरकारी अभाव हुन थालेपछि कपिलवस्तुबाट भित्राउन थालिएको छ। पहिलो चरणमा ब्रोकाउली, बन्दा, गोलभेडा, गाजर, लौका, खुर्सानी, सिमी लगायतको तरकारी भित्राइएको व्यापारीहरूले बताएका छन्। अर्घाखाँचीको सन्धिखर्क नगरपालिका 3 का अति विपन्न 51 घर परिवारलाई राहत स्वरूप खाद्यान्न वितरण गरिएको छ। सन्धिखर्क 1 हटारी निवासी हरि आचार्यले प्रदान गरेको खाद्य सामग्री ओडा कार्यालय र सन्धिखर्क नगरपालिकासँग समन्वयमा वितरण गरिएको हो। 2 छाक गुजारा चलाउन समस्या भएका विपन्न परिवारलाई सहयोग उपलब्ध गराइएको ओडा कार्यालयले जनाएको छ। एउटा परिवारलाई 15 केजी चामल लगायतका सामग्री उपलब्ध गराइएको हो। नेपाल रेड क्रस सोसाइटी डोटीले जिल्ला प्रशासन कार्यालय डोटी तथा डोटीका 9वटै स्थानीय तहलाई सरसफाई सामग्री हस्तान्तरण गरेको छ। कोरोना भाइरसबाट बच्न तथा क्वारेन्टिन व्यवस्थापनका लागि सामग्री हस्तान्तरण गरिएको नेपाल रेड क्रस सोसाइटी डोटी शाखाका सभापति
खड्कबहादुर खड्काले बताएका छन्। हस्तान्तरण गरेको सामग्रीमा 200 लिटरको ट्याङ्की, साबुन लगायत रहेका छन्। नेपाल रेडक्रस सोसाइटी पश्चिम विपद व्यवस्थापन कार्यक्रम अन्तर्गत डोटीका 5 स्थानीय तहलाई सरसफाइ सामग्री तथा क्वारेन्टिनका लागि कम्मल वितरण गरेको छ। सामग्रीमा कम्मल, बाल्टिन, त्रिपाल, भाँडाकुँडा, जग लगायत रहेका छन्। सामग्री हस्तान्तरणका क्रममा शिखर नगरपालिका नगर प्रमुख सीताराम जोशीले रेडक्रस डोटीले यति बेला पटक पटक गरी उपलब्ध गराएको विभिन्न सामग्रीले नगरलाई विपदसँग सजग तथा प्रतिकार्यमा सहयोग पुगेको बताएका छन्। उदयपुरमा श्रीमतीसँगै क्वारेन्टिनमा बसिरहेका एक युवाले गए राति झुन्डिएर आत्महत्या गरेका छन्। उदयपुरको रौतामाई गाउँपालिका 7 गुराँसेका 18 वर्षीय सुमन विकले आत्महत्या गरेका हुन्। काठमाडौँबाट गाउँ आएका दम्पतिलाई गाउँपालिका 7 राजाबासु स्थित गाउँ नजिकैको क्वारेन्टिनमा गत 11 गतेदेखि राखिएको थियो। श्रीमती निधाएको बेला राति विकले श्रीमतीकै शलमा झुन्डिएर आत्महत्या गरेको बताइएको छ। उनले आत्महत्या गर्नुको कारण खुलेको छैन। प्रेम विवाह गरी काठमाडौँ गएका उनीहरू लकडाउनमा फर्किएपछि क्वारेन्टिनमा राखिएको थियो। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। कडाली नदीमा पौडी खेल्ने क्रममा एकजना युवक 3 दिनदेखि बेपत्ता भएका छन्। बेपत्ता हुनेमा मकवानपुरको कैलाश गाउँपालिका 10 का टसी बल रहेका छन्। उनी हुम्लाको नामखा गाउँपालिका 1 मा रहेको चियाछरा भेर विस्फोटनको काम गर्दै आएका थिए। बेपत्ता युवकको खोजी जारी रहेको प्रहरीले बताएको छ। लकडाउनका कारण भारतमा रोकिएका नेपाली नागरिकहरू लामो समयपछि स्वदेश फर्कन पाएका छन्। भारतको उत्तराखण्डका विभिन्न क्षेत्रमा बसिरहेका उनीहरूलाई बैतडी र दार्चुलाका सिमानाकाबाट नेपाल भित्र्याइएको हो। विशेष खबरको साथमा प्लम्बर सीपीवीसी पाइप्स एन्ड फिटिङ्स, विश्वास प्लम्बिङको। घरमै बसौं र कोरोना संक्रमित हुनबाट आफू पनि बचौं, अरूलाई पनि बचाऊ। दर्शकबिन, यतिखेर हामी बैतडीको झुलाघाट नाका पुगेका छौँ र यहाँ विगत लामो समयदेखि भारतका विभिन्न क्षेत्रमा रहेका नेपालीहरूलाई भित्र्याउने क्रम सुरु भएको छ। मध्य पहाडी लोकमार्गको अन्तिम बिन्दुको रूपमा रहेको झुलाघाट स्थित भारतीय सीमानाकाबाट बिहिबार करिब 1100 जना नेपाल भित्रिए। सीमानामा नेपाली स्वास्थ्य कर्मीहरूको सामान्य चेक जाँचपछि उनीहरूलाई आफ्नो क्षेत्रतर्फ लगिएको छ। लामो समयपछि आफ्नो देश भित्रिन पाएपछि नेपाली नागरिकहरू हर्षित देखिन्थे। खुसीको दिन थियो, स्वदेश फिर्ता आयो हैन। भारतमा बस्न थियो, के होइन हो, कस्तो होइन हो, कहाँबाट बिमार पुग्ने हो भन्ने हामीलाई धेरै चिन्ता थियो। घाट खुल्यो भारतीय क्वारेन्टिनमा रहेका नेपालीहरूलाई स्वदेश फर्काउन पछिल्लो 1 हप्तादेखि स्थानीय प्रशासन र जनप्रतिनिधिहरूले तयारी तीव्र पारेका थिए। नेपाल भित्रिएकाहरूलाई स्थानीय तहहरूले निर्माण गरेका क्वारेन्टिनमा थप 15 दिन राख्ने र कोरोना नमुना परीक्षण गरेपछि मात्र घर पठाइनेछ। पनि ज्वरो देखिहालेको अवस्था छैन। त्यसर्थ उहाँहरू चाहिँ अब पालिकाले निर्माण गरेका जिल्लामा रहेका क्वारेन्टाइनमा बस्नुहुन्छ, अनिवार्य सबैका लागि यो नियम लागू हुन्छ। 14 दिन क्वारेन्टाइन बस्नुहुन्छ। नगर स्तरीय क्वारेन्टाइनको निर्माण हामीले गरिसकेका छौँ र रासन पानी, तेल, जे आवश्यक पर्ने सामग्रीहरूको व्यवस्था भइसकेका छ र यहाँबाट लगेर अब नगरपालिका स्तरीय क्वारेन्टाइनमा राखेर यिनीहरूको स्वाब टेस्ट गरेर यिनीहरूको रिजल्ट अन्जेलसम्म हामी क्वारेन्टाइनमा राख्छौँ। लकडाउन लगत्तै भारतीय पक्षले निर्माण गरेका क्वारेन्टिनमा करिब 1500 नेपालीहरू बसिरहेका थिए। दुई देशका सुरक्षा प्रमुखहरूले एक आपसमा समन्वय गरेपछि नेपालीहरूले स्वदेश फर्कन पाएका हुन्। लामो समयदेखिको दबावपछि दुवै देशका स्थानीय प्रशासनले सीमा नाका खोल्ने सहमति गरेका हुन्। उनके द्वारा पत्र प्रेषित किया गया कि हम उनको लेने को तैयार हैं, आपके द्वारा कार्रवाई की जाए। हमने उस पत्र को जिलाधिकारी महोदय को प्रेषित कर दिया गया है आवश्यक कार्रवाई के लिए, और जिलाधिकारी महोदय के द्वारा भी उस पत्र को जो है होम मिनिस्ट्री को आगे प्रेषित किया गया है। वहां से अनुमति मिलते ही जो नेपाली राष्ट्र के लोग हैं इनको हम नेपाल भेज दें। भारतीय क्वारेन्टिनमा बसिरहेका बाहेक भारतीय ग्रामीण क्षेत्रमा पनि 100 नेपालीहरू रहेका थिए। उनीहरूमध्ये केही फर्किएका छन्, अझै धेरैले फर्किन पाएका छैनन्। दुवै देशका सुरक्षा निकायहरू बीच एक दिन सीमानाका खोल्ने सहमति भएपछि बिहिबार साँझसम्म बैतडी र दार्चुलाबाट करिब 2400 भन्दा बढी नागरिकहरू भित्रिएका छन्। भारतको विभिन्न क्वारेन्टिनमा रहेका नेपालीहरू जो लामो समयदेखि बसिरहेका थिए र उनीहरूलाई यतिखेर जुलाघाट नाकाबाट नेपाल भित्र्याउने क्रम सुरु भएको छ। यहाँको स्थानीय प्रशासन, जनप्रतिनिधि लगायतको लामो प्रयासपछि उनीहरूलाई नेपाल भित्र्याएको हो। एभन्यूज खबरका लागि दार्चुलाबाट कमल जोशीका साथ लोकेश साउदको रिपोर्ट।
आफ्नो विकल्पमा वामदेव गौतमलाई प्रधानमन्त्री बन्न प्रस्ताव गरेर प्रधानमन्त्री केपी ओलीले पार्टीभित्रको समस्यालाई गम्भीर ढङ्गले नलिएको सङ्केत गरेका छन्। अहिले पनि आफू दिने हैसियतमा रहेको र अरू लिने ठाउँमा रहेको सन्देश दिएर ओलीले समस्यालाई हल्का रूपमा लिएको सङ्केत दिएका हुन्। प्रधानमन्त्री ओलीले आफू अयोग्य भए कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल सहित प्रतिनिधि सभा सदस्य रहेका सचिवालय सदस्यका कोही पनि सदस्य प्रधानमन्त्रीका लागि योग्य नरहने सन्देश दिएका छन्। नेकपाको सचिवालयको बुधबार साँझ बसेको सचिवालय बैठकमा उपाध्यक्ष गौतमलाई आफ्नो विकल्पमा प्रधानमन्त्री र वरिष्ठ नेता माधव कुमार नेपाललाई पार्टीको तेस्रो अध्यक्ष प्रस्ताव गरेका थिए। गौतम संविधानत प्रधानमन्त्रीका लागि अयोग्य सचिवालय सदस्य हुन्। प्रतिनिधि सभा निर्वाचनमा पराजित भएकाले वर्तमान प्रतिनिधि सभा रहेसम्म प्रधानमन्त्रीदेखि मन्त्री बन्नलाई समेत संविधानले निषेध गरेको छ। प्रधानमन्त्री ओलीको प्रस्ताव भैँसे पार्टी गठबन्धन टुटाउने प्रयासको रूपमा आएको बुझ्न कठिन छैन। ओलीले सफा मनले प्रस्ताव ल्याएका भए प्रतिनिधि सभा सदस्य रहेका व्यक्तिलाई प्रधानमन्त्री र गौतमलाई अध्यक्ष प्रस्ताव गर्न सक्थे र कार्यान्वयनमा जान सक्छ भन्ने अनुमान लगाउन सकिन्थ्यो। तर गौतम आफैले कास्कीबाट चुनाव लड्न अस्वीकार गरेर प्रतिनिधि सभा सदस्य बन्ने बाटो बन्द गरिसकेका छन्। त्यस्तै संविधान संशोधन तत्काल नगर्ने गरी सचिवालयले छलफल बन्द गरेको अवस्थामा राष्ट्रिय सभा सदस्य प्रधानमन्त्री बन्ने बाटो नेकपाले नै लगभग बन्द गरिसकेको अवस्था छ। यसको मतलब प्रतिनिधि सभा सदस्य नरहेका गौतमलाई प्रधानमन्त्री प्रस्ताव गरेर आफूले यो पद सजिलै नछाडे सन्देश ओलीले दिए। प्रधानमन्त्री ओलीले गौतमलाई प्रधानमन्त्री प्रस्ताव गरेसँगै विवादले नयाँ मोडमा लगिदिएको छ। अर्थात् बैठक लम्ब्याएर शक्ति सञ्चय गर्न थप समय दिएको छ। ओलीले नेपाललाई तृतीय अध्यक्ष प्रस्ताव गरेर पार्टीको भावी नेतृत्व पूर्व एमाले दाहाललाई सजिलै नेता नमान्ने र आफूपछि भावी अध्यक्ष नेपाल रहेको सन्देश पनि प्रवाहित गरेका छन्। यो सँगै पार्टी अध्यक्ष एवं प्रधानमन्त्री ओलीको निरन्तरता वा बहिर्गमन भन्ने बहस नेकपाभित्र थप पेचिलो बन्दै जाने देखिन्छ। बाराको जितपुर सिमरामा रहेको कोरोना विशेष अस्पतालमा उपचार गराइरहेका 2 जनामा कोरोना पोजिटिभ देखिएपछि स्वास्थ्य सतर्कता बढाइएको छ। स्थानीय प्रशासनले वडा नम्बर 7 र 19 लाई सिल गरेर संक्रमितको सम्पर्कमा आएकाहरूको परीक्षणको तयारी थालेको छ। बाराको जितपुर सिमारा उपमहानगरपालिका वडा नम्बर 7 जितपुरका 47 वर्षीय पुरुष र वडा नम्बर 19 का 31 वर्षीय पुरुषमा कोरोना पोजिटिभ देखिएपछि सतर्कता बढाइएको हो। भारतको दिल्ली स्थित निजामुद्दिन मर्कजबाट आएका यी जमातीहरूमा बुधबार कोरोनाको संक्रमण देखा परेपछि उनीहरू बसोबास गरेको टोललाई प्रशासनले सिल गरेको इलाका प्रशासन कार्यालय सिमाराले जनाएको छ। ओडाहरू सिल गरे लगत्तै दुवैका परिवारलाई सिमरा स्थित अस्थायी क्वारेन्टिन अस्पतालमा ल्याइएको छ भने उनीहरूसँग सम्पर्कमा रहेकाहरूको समेत खोजी कार्य तीव्र बनाइएको छ। एकजनाको चाहिँ 4 जना परिवार श्रीमती बच्चा बच्ची उहाँलाई चाहिँ ल्याएर हामीले टेस्ट अहिले प्रारम्भिक टेस्ट गरेर क्वारेन्टाइनमा राखिएको छ भने अर्को धर्मगुरु हुनुहुन्छ। धर्मगुरु उहाँको चाहिँ परिवार नभएको र उहाँलाई चाहिँ एकजना विद्यार्थी 16-17 वर्षको विद्यार्थी हुनुहुन्छ। उहाँले चाहिँ खाना बनाउने उहाँको भाँडासाँडा माझ्ने सरसफाइ र उहाँसँग बढी नजिकको भएको भन्ने देखिएको चाहिँ उहाँलाई पनि ल्याएर हामीले क्वारेन्टाइनमा राखेका छौँ। संक्रमितहरू 6 मार्चमा दिल्ली गएर 11 मार्चमा अर्थात् फागुन 28 गते नेपाल फर्किएका थिए भने 5 दिन अघि वैशाख 14 गते मात्रै उनीहरूलाई क्वारेन्टिनमा राखिएको हो। सोही दिन उनीहरूको स्वाब परीक्षणका निम्ति राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा पठाइएको थियो, जसको रिपोर्ट वैशाख 17 गते बुधबार पोजिटिभ देखिएको हो। कोरोना पोजिटिभ देखिएका वडा नम्बर 19 का वडा अध्यक्ष सुदन दास तम्माले प्रशासनले साबिक इनरवासिया वडा नम्बर 4 मुस्लिम टोललाई पूर्ण रूपमा लकडाउन लगाउने भनिए पनि त्यस अनुसार गर्न नसकेको बताएका छन्। 2 जना प्रहरीले पुरै टोललाई नियन्त्रण गर्न नसक्ने भएकाले थप सुरक्षा व्यवस्था कडा बनाउन प्रशासनसँग आग्रह समेत गरेका छन्। अवस्था हाम्रो एकदम जीर्ण छ। अब यसलाई चाहिँ हाम्रो प्रशासनले हेरिदिनु पर्यो, अलि टाइट गरिदिनु पर्यो र यहाँको जनतालाई
अब राहत पुर्याइदिनु पर्यो। यता कोरोना संक्रमण देखिएसँगै जिल्लाका अधिकांश खाद्यान्नका पसलहरू बन्द भएको छ। व्यवसायीहरूले कोरोनाको त्रासका कारण स्वतः आफ्नो व्यवसाय बन्द गरेको र कहीँ कतै खुलेको भए पनि आफ्नो व्यवसाय बन्द गर्न जितपुर सिमारा नगर उद्योग वाणिज्य संघका अध्यक्ष सञ्जय शाहले व्यवसायीसँग आग्रह गरे। किराना पसलहरू अरू पसलहरू पनि छन्, अहिले मान्छेहरू डराएर पनि बन्द गरेको अवस्था छ र तपाईँको एहतियाती तौरले प्रिकसनको हिसाबले पनि त्यो बन्द गर्नु आवश्यक छ। हामीले प्रशासनलाई सहयोग गरिराखेका छौँ। संक्रमित देखिएका उनीहरूलाई विशेष कोरोना अस्पताल सिमाराबाट नारायणी अस्पताल वीरगञ्जमा पठाइएको छ भने संक्रमण भेटिएका ओडाहरूमा गरिने स्वास्थ्य परीक्षणको रिपोर्ट नआएसम्म त्यस क्षेत्रलाई सील गरिएको प्रशासनले जनाएको छ। दुवै संक्रमितमा 49 दिनपछि कोरोना रहेको पुष्टि भएको जितपुर सिमारा विशेष कोरोना अस्पतालका डाक्टर अनुज थापाले जानकारी दिए। एभिन्यूज खबरका लागि बाराबाट इन्दिप कोइरालाको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। यति बेला देशका पश्चिमी क्षेत्रमा पूर्ण बदली तथा मध्य तथा पूर्वी क्षेत्रमा सामान्य बदली रही केही स्थानमा मेघगर्जनसहित हल्का वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:24 भयो भने सूर्यास्त साँझ 6:38 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।